imagecover.com। कोरोना संक्रमणको दोस्रो लहरले मुलुक आक्रान्त भइरहेका बेला मुलुक र जनताको आवश्यकता एकातिर छ भने जनताकै प्रतिनिधि ठान्ने राजनीतिक दलहरूको ध्यान अर्कैतिर छ। राष्ट्रिय सहमति गरेर कोरोना संकटसँग जुझ्नुपर्ने बेला मुलुकका मुख्य राजनीतिक दलहरू सत्ता बचाउने र सत्ता फेरबदल गर्ने बेमौसमी स्वार्थगत हिसाब किताबमा व्यस्त छन्। आफ्नै पार्टीले नेतृत्व गरिरहेको सरकारले वैशाख 6 गते जारी गरेको स्वास्थ्य मापदण्डको खिल्ली उडाउँदै नेकपा एमाले राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठक पटक पटक बसिरहेको छ। तर बैठकमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण जस्तो राष्ट्रिय आवश्यकताको विषय एजेण्डा बन्न सकेन। महामारी बीच बसेका सबै बैठक आफ्ना विरोधी तह लगाउने र सत्ता जोगाउने एजेण्डामा नै केन्द्रित रहे। अहिले अविश्वासको प्रस्ताव ल्याउने कोसिसहरू पनि भइरहेको छ। प्रतिपक्षले ल्याउने कुरा त धेरै ठुलो कुरा भएन, तर कर्णालीको जस्तै विभिन्न ठाउँमा फ्लोर क्रसहरू गराउन पनि प्रयासहरू हुँदै गरेका त्यस्ता प्रयासहरू पनि छन्। तिनीहरूको बारेमा हामीले आवश्यक जानकारीहरू लिइरहेका छौँ। आवश्यक निर्णयहरू पछाडि उपयुक्त समयमा गरिनेछ। सत्तारूढ दल भए पनि सरकारमा जान नपाएको र भर्खरै पार्टी फुटको पीडाले रन्थनिएको सत्तारूढ दलको अर्को घटक माओवादी केन्द्रको पनि यसबीचमा पटक पटक स्थायी कमिटी बैठक बस्यो। बैठक पार्टीगत पीडा बिर्साउने र पार्टीका कार्यकर्ता रिझाउने एजेण्डामा केन्द्रित रह्यो, तर महामारी नियन्त्रण तथा न्यूनीकरण गर्न सरकारलाई दबाब दिने र संकट समाधानको लागि खेल्नुपर्ने भूमिका एजेण्डा बन्न सकेन। सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूको एकता र संविधान र लोकतन्त्रको रक्षा, सच्चा कम्युनिस्टहरूको एकता र कम्युनिस्ट आन्दोलनको रक्षालाई केन्द्रबिन्दुमा राखेर सम्पूर्ण नीति योजना कार्यक्रम र गतिविधि अगाडि बढाउने निष्कर्ष निकालेको छ। सत्तारूढ दल मात्र होइन, विपक्षी दलको भूमिका झन दयनीय देखिएको छ। विपक्षीको भूमिका निर्वाह गरेर मुलुकको संकट समाधानको लागि सरकारलाई थेग्नै नसक्ने गरी दबाब दिनुको सट्टा काङ्ग्रेस आफ्नो नेतृत्वमा सरकार बनाउने प्रयास स्वरूप सांसदको जोड घटाएको हिसाब किताबमा रुमल लिएको छ। प्रधानमन्त्रीले राजीनामा दिनुपर्दछ र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने पहल गर्दछौँ भनेर हामीले भनेका छौँ। पहल त हाम्रो भइरहेकै थियो, अहिले पनि छ, तर पहल गर्दाखेरि जुन संख्या पुग्नु पर्ने त्यो संख्या हामीसँग पुगिरहेको छैन। अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टी जसपाको पार्टीगत पीडा त झन हेरिन सक्नु छ। पार्टीभित्रको एकपक्षीय वर्तमान ओली नेतृत्वको सरकारलाई कसरी टिकाउने भन्नेमा केन्द्रित छ भने अर्को पक्ष वर्तमान सरकार गिराएर बन्ने अर्को सरकारमा आफ्नो भाग कसरी सुरक्षित गर्ने भन्नेमा केन्द्रित छ। पार्टीको लागि भोटको मुख्य आधार रहेको क्षेत्र कोरोना संक्रमणले आक्रान्त बनिरहँदा पनि जसपाको एजेण्डा बन्न सकेको छैन। राष्ट्रिय राजनीतिमा खासै प्रभाव नराख्ने र जनाधार नभएका साना दलहरूको त अस्तित्व नै संकटको अवस्थामा छ। कोरोना महामारीले सम्पूर्ण क्षेत्र चौपट भइरहेका बेला मुलुकको शासन सत्ता सम्हालिरहेका दलहरू सत्ताको फेरबदल र पार्टीगत तथा व्यक्तिगत स्वार्थपूर्तिमा केन्द्रित छन्। दलहरूका गतिविधि काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर उखानसँग चरितार्थ भएको देखिन्छ। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ। For more news and updates, subscribe, like and follow.